खालको मनमा कौतूहलता भइरहेको होला को हुनुहुन्छ त हल अफ फेम का आदरणीय जजहरू भनेर हेरिहालौ। जात देश रंगमा मानवताको खै त चर्चा नवयुगको उमंगमा बाढिए मानिस किन जात देश रंगमा मानवताको खै त चर्चा नवयुगको उमंगमा युद्धले हैन बुद्धले भोलिको दिन हाँक्नु छ सन्ततिले शान्तिले अनन्त सम्मा बाँच्नु छ जिन्दगी यो उत्सव हो वरदान ईश्वरको सृष्टिका सृजना आफ्नै बुझौँ मैले यसको जिन्दगी यो उत्सव हो वरदानेश्वरको हो जिन्दगी यो उत्सव हो वरदानेश्वरको दिनको उज्यालोमा
लुकाई राख्छु रातको अध्यारोमा नीर बहाउँछु म मान्छेले भनुन् बिहानीको शीत होयो ओठलाई सधैँ सिराख्छु बह पोख्छु हरफहरूमा सुन्नेले भनुन् कसैको गीत होयो